छोराछोरी हाम्रा चाहिँ भाइ भतिजाहरू अब गल्फ कन्ट्रीमा जानु पर्दैन। एउटा दक्ष जनशक्ति आफ्नो पेट पाल्नको लागि त्यहीबाट चाहिँ स्कुल कलेजबाट निस्किनु भएपछि उहाँहरू बजारमा तपाईँको योग्य व्यक्ति हुनुहुन्छ। त्यो हामीले गरिरहेका छौँ। र अर्को हामीले त्यो लक्षित वर्गका विद्यार्थीहरू जो उच्च शिक्षा हासिल गर्नुहुन्छ, अहिले उपमेयरज्यूले नीति तथा कार्यक्रममा भनिसक्नुभयो 5 जनालाई दलित र विपन्न वर्गको लागि 5 जनालाई चाहिँ नि चाहिने हामीले चाहिँ नि तपाईँको यो के अरे छात्रवृत्ति चाहिँ नि हामीले राखेका छौँ। त्यसलाई क्रमशः हामी बढाउनेछौँ। र अर्को संस्थागत विद्यालयहरूलाई पनि यो कोभिडको समयमा हामीले ट्याक्सेसहरू र उहाँहरूका घरौटीहरू उहाँहरूलाई आर्थिक समस्या परेर हामीले उहाँहरूलाई पनि अहिले तपाईँको चाहिँ आर्थिक राहतका प्याकेज दिएका छौँ। र सेनिटाइजर के अरे यो तपाईँको मास्क अरू चिज पनि सामुदायिक विद्यालयमा पनि हामीले दिएका छौँ। र एउटा नागरजुङ नगरपालिकाभित्र सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा विविध हुनुहुन्न। सामुदायिक संस्थागत विद्यालयको ठुलो लगानी छ, तर उहाँहरूलाई चाहिँ तपाईँको नगरपालिकाको आफ्नो संस्कृति, आफ्नो भूगोल र आफ्नो नेपालीपन त्यसलाई समेटेर एउटा चाहिँ शिक्षा शाखाबाट तपाईँको हामीले एउटा गाइडलाइन बनाएका छौँ। त्यो अनुसारको पठन पाठन गर्ने कार्य पनि गरिरहेका छौँ। खेलकुदतर्फ राष्ट्रको लागि खेलाडी, नागरिकको लागि खेल भन्ने मूल नाराका साथ सिमटटारमा हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको इन्डोर हल करिबन अन्तिम चरणमा पुगेका छन्। त्यो नेपालमै मलाई लाग्छ नगरपालिका भएपछि गौरव साथ भन्न सक्छु कुन नगरपालिकामा छ। मलाई एकचोटि पत्रकार मित्रदेखि हामी सबैले बताउँ। त्यो हामीले ठुलो फड्को मारेका छौँ। र त्यो मात्र होइन, हामीले फुटबलका ग्राउन्डहरू हसनटारमा माथि वडा नम्बर 7 कै माग्लो गोदाम थोक गाउँमा र वडा नम्बर 8 मा अहिले वाल्ला र अन्तिममा पुगिसकेका छ। मान्यज्यूले फेरि त्यो पुरा गरिदिनु पर्छ भन्नुभएको छ। त्यहाँ पनि छ। फुटसल इचुङ्गोमा छ, आदेश्वरमा छ र वडा नम्बर 1 मा इन्डोर हल हामीले बनिसकेका छौँ। पार्कको कुरा हामीले मनमोहन पार्कको लागि अस्ति भर्खर केही सम्झौता गरिसकेका छन्। मदन भण्डारी स्टेडियमलाई सम्झौता गरिसकेका छन्। वीर गणेशमान तपाईँको चाहिँ पार्क तपाईँको रामकोटमा अन्तिम चरणमा महानगरपालिका र नगरपालिकाको उसमा 2 बाँस डोइरो जो पुर्न नसक्ने सबैले तपाईँको चाहिँ डर लाग्ने त्यो पुरेर हामीले अहिले 20 रोपनी जग्गा निकालेर त्यहाँ गणेशमानजीको 14 फिटको शालिग नेपालमै सबभन्दा ठुलो शालिग हामी राख्न चाहिँ सफल भएका छौँ। यसमा मान्य कृष्णगोपाल श्रेष्ठज्यूको ठुलो भूमिका छ। हामीलाई यो भन्नलाई गौरव छ। किन भन्नु होला भने यहाँ राजनीतिक विभेद छैन, हामीले गरेका छैन। र त्यस्तै हर्सिदी गहिरो के अरे दमाईको गहिरो भन्छ, त्यसलाई अलिकति मैले भाषा अन्यता नलिदिनुहोस्। त्यहाँ 20 रोपनी जति जग्गा आउँछ, 25% हामीले पुरिसक्यौँ। यो वर्ष हामी त्यो पुरेर हामी निकाल्छौँ। र त्यहाँ बाटोमा 200 वटा सटर हुन्छ। त्यो 200 वटा सटर चाहिँ हामी एउटा नक्सा बनाएर दिन्छौँ। 200 जना त्यही वडाको निम्न आय वर्ग भएकोलाई हामी छलफल गर्छौँ। 2000 लिने कि 3000 लिने। तर एउटै पसल होइन, विभिन्न खाले पसल हामी 25 वर्षलाई चाहिँ हामी उहाँलाई दिन्छौँ। र तपाईँको चाहिँ त्यो घर बनाउने पनि उहाँहरू आफैले बनाइदिनुहुन्छ। 25 वर्षपछि नगरपालिकाले दिन्छ। 200 चाहिँ नि तपाईँको रोजगारी चाहिँ पाउने भनेको 200 × 5 तपाईँको चाहिँ आउँछ। यो हामीले चाहिँ यो नीति तथा कार्यक्रममा पनि लिएर छलफल अगाडि बढाएका छौँ। वृक्षारोपण हिजो भर्खर मैले सीता पाइलादेखि ठुलो खोलासम्म
बाटो रोप्ने भनेर के अरे बिरुवा रोप्ने भनेर तपाईँको हिजो रोप्यो सिसिलको किङ्सवेमा चाहिँ नि मगमग मगमग मग बास्न आउने होइन त्यो चाहिँ नि हरियाली त्यसबाट अक्सिजन आउँछ अस्ति वन मन्त्रीले त के अरे अक्सिजन खाएर कार्बन डाइअक्साइड भन्नुभयो तर म चाहिँ अक्सिजन चाहिँ त्यसबाट प्राप्त हुन्छ भन्छु यो जिस्किएको मैले त्यो भन्नुभएको छैन टिका टिप्पणी मात्र मैले राखेको अनि हामीले अब के अरे तपाईँको यो जुन अहिले हाम्रो नागार्जुन नगरपालिका एउटा काठमाडौँ भ्यालीभित्र अक्सिजन दिने चाहिँ नि घर हो यो घर चाहिँ हामीले बचाउन सकेन भने राजधानी बच्नुवाला छैन त्यस कारणले अब हामीले यो वृक्षारोपण गर्दाखेरि वातावरणलाई प्रदूषणलाई गर्ने हटाउनको लागि हामीले वैज्ञानिक तरिकाले जानुपर्छ हामीले 50,000 चाहिँ नि तपाईँको निःशुल्क के अरे बिरुवाहरू चाहिँ नि आमुकाँडोको बिरुवा भन्नुहोस् कागतीको बिरुवा भन्नुहोस् रुद्राक्षको बिरुवा भन्नुहोस् के अरे सबै बिरुवाहरू ओडामा चाहिँ नि बाँडेर निःशुल्क बाँडेपछि त्यहाँबाट हरियाली पनि आउँछ त्यो बढी फल फल्यो खान पनि हुन्छ बढी भो लगेर बेच्न पनि हुन्छ प्रदेश सरकारसँग तपाईँको चाहिँ नि हामीले अस्ति 25 लाख रुपियाँ प्रदेश सरकारबाट र 25 लाख रुपियाँ चाहिँ नि नगरपालिकाबाट कृषकलाई 50वटा गाई चाहिँ हामीले वितरण गर्यौँ यो तपाईँको हेर्नलाई सानो छ सुरुवात छ यसको मिनिङ धेरै छ त्यसलाई बुझ्ने सकारात्मक जानुपर्छ वडा नम्बर 8 मा पहिला हामीले 200-300 बाख्रा बाँड्यौँ निःशुल्क बाँड्यौँ मौरीको घरहरू बाँड्यौँ समय उनको बिउ बिजन दिएको छ मलहरू दिएको छ र फेरि पनि अब सायद 1 हप्तापछि 200 बाख्रा बाँड्दैछन् यसले त्यो लक्षित वर्ग र तपाईँको जुन अहिले प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि समृद्ध नेपाल सुखी नेपाली आर्थिक समृद्धि गर्ने भने के त नागार्जुन नगरपालिकाले यही गरे होइन अनि यसमा मैले त सपोर्ट गरेँ सरकारलाई त थ्याङ्क यू त्यहाँदेखि त आउनु पर्यो नि हाम्रो यो सोनो यो भन्ने छैन यो त सबै देशको कुरा हो राजनीतिक रूपले कहाँको लड्नु भएको छ मलाई त्यसको माने अर्थ राख्दैन र प्रधानमन्त्रीज्यूलाई पनि मैले अस्ति फेरि पनि आयो मैले अब म काङ्ग्रेसको मलाई धेरै प्रेसरहरू पनि आयो मैले अस्ति प्रधानमन्त्रीज्यू 2 घन्टा भेटेँ फ्रेन्डली त उहाँ त्यसको लागि चिन्तित हुनुहुन्छ त उहाँलाई कति सहयोग कसले गर्यो कसले गरेन त्यो मेरो टिका टिप्पणी होइन तर मैले मेरो सार्वजनिक स्टाटसमा मैले के लेखेँ यो देशको लागि प्रधानमन्त्रीज्यू चिन्तित हुनुपर्छ भनेर मैले लेखेँ यति त ममा मुटु रहेछ नि त यो कुरो पनि अरूले सिक्न पर्यो नकारात्मक कुरो मात्र होइन र उहाँसँग मैले मेलम्चीको कुरा राखेँ र अहिलेको दोस्रो खोप इन्डियनको चाहिँ मैले राखेँ उहाँले सुन्नुभयो र दिन्छु भन्नुभएको छ र मैले नगरपालिकाको तपाईँको चाहिँ यो केल छ हामीले 50,000 को चाहिँ तपाईँको सेयर किन्ने हामीले अहिले 50 लाखको सेयर किनेर हामी अब फेरि अस्ति बाढीले अलिकति समस्या थियो त्यो आयो भने हाम्रो नगरमा तपाईँको मेलम्ची पानी आउँछ यसमा हामी सबैको यहाँबाट जित्ने तपाईँको चाहिँ प्रतिनिधिलाई चाहिँ नम्बर नदिइकन म पनि लिने छैन बरु उहाँलाई दिउँ म लिन्न यसलाई टिकट पनि नेगेटिभ नगरौँ हामी सबैले गरेका यो जनताको पैसा हो है यो चिज चाहिँ हामीले गरेका छौँ र अब गर्नुपर्ने मैले अहिले भनेपछि भित्रको बाटो त म सबै बताइदिन सक्छु कहाँनिरको मलाई क्वेसन गर्यो भने मेरो मनस र यो मेरो यो दिमागमै मलाई तपाईँको मलाई कहिलेकाहीँ मनपर्छ बाबुराम भट्टराई त मेरो देशको प्रधानमन्त्री हो त उसले भनेको थियो मेरो यो देशको नेपालको नक्सा मेरो दिमागमा छ भन्दाखेरि उसले यो बाटो बढाएर देखाए नि त्यसको अनुभूति मैले पनि सिकेँ हो हामीले पनि सिकेँ हो राम्रो काम गर्ने राष्ट्रवादी मान्छेलाई जसलाई पनि राम्रो काम गर्यो भनेर हामीले इन्करेज डिस्करेज होइन नि गऱ्यौँ भने अझ हौसला बढ्छ त्यस कारणले मैले विशेष भनिरहँदाखेरि कहिलेकाहीँ
हाम्रो मानवीय स्वभाव छ, ममा पनि त्यो कमजोरी छ। सबै भाइ साथीहरू मान्यज्यूहरूको निर्देशन सहकारी गरेर सरकार र प्रदेश समन्वय गरेर मेरा साथीभाइहरूले मबाट अभिभावकको हुँ म त्यसै तपाईँको चाहिँ अहिले भर्खर मेयर भएको होइन। म 32 सालदेखि पञ्चायत व्यवस्थासँग कहिले पनि नझुकिकन लडाको आज मेरो नाफाको जीवन हो। यही जनताको लागि समर्पित हुन्छु। यही जनतासँग म यो पश्चिम भेग सबैसँग सहकारी गरेर आज यहाँ तपाईँको धेरै योजना नागरिकमा हुने बौद्धिक व्यक्तित्वहरू, तपाईँको राजनीतिक दलका साथीहरू, योजनाविदहरू र सबै सङ्घ सङ्गठनलाई मैले आमन्त्रण गर्न सकिनँ। उहाँहरूसँग उहाँहरूको विद्वत्ता, उहाँहरूका आफ्नो अनुभवहरू यी सबैलाई उहाँहरूका निर्देशनलाई नगरपालिकाले बजेटमा समन्वय गरेर विकास निर्माणमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै नागरजुङ नगरपालिकामा मैले अहिले भने एम्बुलेन्सको कुरा, अहिले सभवनको कुरो, अक्सिजनको कुरो, डाक्टरको कुरो, स्वास्थ्य कर्मका साथीहरू, कर्मचारीहरूले र सबैले हामीलाई सहयोग गरेर आज यो ठाउँमा हामी सबै पुगेको हौँ। कुनै अलौकिक गुरु छैन, मैले सबै जानेको छु भन्ने हाम्रो यो सहकार्य गरेर हामी अगाडि बढेका छौँ। र म के भन्न चाहन्छु भन्नलाई नि हाम्रो यो बजेट अलिकति हामीले विकास निर्माणको लागि अलिअलि चुनौती छ। होइन मान्यज्यूले भन्नुभयो स्रोत साधन कहाँ छ भन्ने सबैलाई थाहा छ। तर के गर्ने, हामी अहिले दल सरकारमा गयो, दलले सरकारमा गएको जिम्मेवारी लिएपछि उसले 5 वर्ष अनुसार उसको म्यान्डेट अनुसार काम गर्नुपर्छ। तर दलका साथीहरूले त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, हेर्नुहोस् त अहिले खिचाता नि, अनि कहाँ तपाईँको चाहिँ के अरे काम गर्न सक्छ। यो कहाँबाट भयो? त्यसको मूल पहिचान गरेर अब हामी नसुध्रिने हो भने मैले देख्दछु यो संहिता सङ्कटमा पर्नला त होइन। त्यस कारणले यो संविधान ल्याउने 62-63 सालका राजनीतिक दल र यो संविधान बनाउने सबै सहकार्य गरेर यो सङ्कटको घडीमा हामी एक ठाउँमा फेरि उभिन सकेनौँ भने यहाँ यो फिजीकरण, यो सिक्किम हुन बेर छैन। त्यस कारणले हामी सबैले मञ्चमा बस्ने साथीहरूले आज हामी मञ्चमा छौँ, भोलि फेरि ढुङ्गा खाने र दबाउनेमा नहुनु। एउटा उखान छ नि, भाग्यमा नि देखेर चेत्छ रे, अगाडि परेर चेत्छ रे। त्यस कारणले मैले जहिले पनि मेरो साथीहरूलाई भनिरहेको छु, म त्यो त्यति दृष्टिकोण देख्ने हामीलाई यो अब केही गर्ने परिवर्तन हुन्छ। परिवर्तन भए तापनि हामी जहिले पनि तपाईँको समाजमा जहाँ भए पनि हामी अग्रगामी हुने रूपमा जनताका सेवा गर्ने काम गऱ्यो भने हामी हराउनेवाला छैन। नत्र आयो उर्लो त खरे कसरी गडगड आउँछ, 5 मिनटपछि केही पनि हुने, हामी त्यो नभनौँ। त्यही कारणले मेरा अनुभवहरू तपाईँहरूले, तपाईँका अनुभवहरू, तपाईँहरूको सबै सहकार्यहरू हामी सँगै लगेर हामी जनप्रतिनिधि हो भने हामी नागरिक पनि हौँ। त्यस कारणले भोलि हामी नागरिक हुन्छौँ भन्ने सोचेर हामीले काम गरौँ। र मैले अहिले भने यो 5 वर्षको दौरानमा अब हाम्रो लेखाजोखा, हाम्रो मूल्याङ्कन गर्ने कसले गर्छ? जनताले गर्छ। जनताले कतिलाई गर्यो, गरेन, मैले कति भूमिका खेलेँ भन्ने कुरो स्वयं आफूमा एउटा सकारात्मक सोच र त्यो रिस छ नि, रिस आगे त्यो सबैलाई चाहिँ बाहिर फ्याँकेर म चाहिँ नि तपाईँको चाहिँ नि
मेरो पनि कहीँनिर मिस्टेक भएछ, म त्यहाँबाट करेक्सन गर्छु भनेर हामी जाने हो भने अवश्य हामी गन्तव्य ठाउँमा पुग्दछौँ। र विशेष गरेर आज यो तपाईँको सबैले दिएका सुझाव र निर्देशन र हामी सबैको चिन्ता र नगर उपप्रमुखज्यूले पेश गर्नुभएको नीति तथा कार्यक्रममा हामी लजिकल्ली हाम्रो अवस्था त्यो होइन कि म भनेर पहिला आफैले चाहिँ नि नेगेटिभ कुरा गर्न त मलाई लाउनुहोस्, मलाई जति कति आउँदैन, तर कुरा गरिसकेपछि त्यसलाई चाहिँ नि इस्यु आइसकेपछि त्यसको क्वेसन र त्यसलाई समाधान गर्ने बाटोमा हामी लाग्यौँ भने हामीले यो तपाईँको चाहिँ नि हाम्रो एउटा जुन दायित्व छ त्यो कुरा गर्छौँ। र विशेष गरेर मैले भनिहालेँ कि कोही पनि साथीहरूले यो हामी के अरे डराएर जानुपर्ने र जनतासँग र कहीँ हामीले नराम्रो काम गरेका छैन। यसको सिङ्गो टिम यो 3टा क्षेत्र पर्छ। यो 3टा क्षेत्र नै मान्यदेखि लिएर प्रदेशदेखि लिएर तपाईँको जुन के अरे यहाँ निर्वाचित साथीहरूले गर्नुभएको छ। अब कहिले काहीँ त मानवीय कुरा हो, एउटा दलले अलिकति कुरा गर्छ ल ल भनेर त्यहाँ गाली गर्नु पर्ला, अलिअलि बजेटले भनेर भन्नै पर्छ, यो स्वाभाविक हो। तर इन टोटल हामीले चाहिँ धेरै राम्रो काम गरेका छौँ र यो राष्ट्रले पनि यतिकै तपाईँको काम गरिदियो भने कति वर्ष लाग्छ? 10 वर्षमा त तपाईँको देश त तपाईँको स्विजरल्यान्ड भइहाल्छ नि। अनि किन भनिएर छ स्विजरल्यान्ड? किन भनिएर केही नि। अब परिकल्पना त सबैले गर्नु पर्यो, त परिकल्पना नगरिकन काम हुँदैन। तर अब हामी कहाँ त्यो परिकल्पना गर्ने मान्छेलाई चाहिँ नि भीमसेन थापाको श्रीमतीले सल्लाह दिएको छ नि, त्यो चिज हामी कहाँ अहिले पनि हाम्रा नेताहरूदेखि लिएर हामी कहिलेकाहीँ त्यो मनस्थितिमा हामी जान्छौँ, त्यो होइन। र विशेष गरेर म पत्रकार मित्र साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हिजो पनि तपाईँहरू हामीसँग परिवार हुनुहुन्थ्यो, जुन एउटा सहकारी यहाँहरूसँग थियो, भोलिको दिनमा पनि यहाँहरूसँग चाहिँ नि तपाईँको हाम्रो यही समझदारी र सहकारी साथ हामी एउटा फ्यामिली रूपमा नागरिकमा तपाईँहरूलाई चाहिँ हामीसँग सँगै विकास निर्माणमा हाम्रा त्रुटिहरू, हाम्रा राम्रा कामहरू जनसमुदायलाई पुर्याएर सकारात्मक राम्रो कामहरूलाई नागरिक समाजमा लगिदिनु हुन तपाईँहरूले खेलेको भूमिकाको उच्च प्रशंसा गर्दै कर्मचारी साथीहरूले अब फेरि वडा सदस्य साथीहरू, वडा अध्यक्ष कार्यपालिकाका साथीहरू सबै हामी बसिन्छ कि बसिन्न, फेरि यो विषम परिस्थिति छ। सबैलाई यो तपाईँको चाहिँ नि के अरे अब हाम्रो ऊ पनि छैन, धेरै समय पनि छैन, त हामीले गरेका कुरालाई सबैलाई धन्यवाद दिँदै आगामी अहिले तपाईँको कोभिड फेरि अर्को डरलाग्दो आउँदैछ, बाढीले हामीलाई विपद डरलाग्दो छ। यो चुनौतीलाई राख्नलाई बजेटले महत्त्वपूर्ण भूमिका पहिलो यसमै खेलेको छ। यसलाई हामी सबैले साझा उसबाट जाउँ। र अर्को आज यहाँ अल्खेना प्रस्ताव आउँछ, अर्को हामीले ठुलो काम तपाईँको गर्न लागिरहेछौँ, मानव सेवा केन्द्र। जो मानव सेवा सडकमा भएका दुखी पाएका असहाय व्यक्तित्वहरूलाई नागरजुङ नगरपालिकामा जो एउटा संस्था छ, उसले धेरै ठाउँमा तपाईँको चाहिँ नि अहिले राज्यले गर्नुपर्ने काम एउटा संस्थाले गरेका छ, त्यो हामीले सबैले देखेका छौँ। राज्यबाट पनि धेरै सहयोग छ र नागरजुङमा कहिलेकाहीँ फेरि हामीलाई नै घरबाट निकालिदिए, छोराछोरीले हेला गरे, अब अहिले पो धनी छ, अब भोलि कङ्गाल हुन नि सकिन्छ होइन। भयो भने त्यही समितिमा त्यही घरमा बस्नुपर्ने स्थिति पनि नहोला भनेर कसले भन्न सक्छ? अनि त्यही हो राम्रो यहाँ लिएर आएर राख्यो भने मानवको सेवा पनि हुने, धर्म गर्न घन्टी बजाउन मन्दिर जानु पनि नपर्ने, त्यहाँ सेवा गर्नलाई हामीले 17 देखि 20-30 रुपियाँ जग्गा दिँदैछौँ। यहाँ चाहिँ तपाईँहरूले त्यसलाई सकारात्मक रूपमा लिएर पनि नगरवासीहरूले सबैको हामीले यो राम्रो काम गरे हो भन्ने चाहिँ पास गरेर अब जाउँ। अरू कुरो त सबै साथीहरूलाई फेरि पनि हामी बसिन्छ। सबैलाई धन्यवाद दिँदै अब 1 घन्टा चाहिँ हामी खाजा खान्छौँ, अनि 1 घन्टापछि हामी तपाईँको बन्द सत्रको लागि मिडियाकर्मी साथीहरूलाई पनि बिदा गर्दै अरू साथीहरू जो बाहिर हुनुहुन्छ उहाँलाई पनि बिदा गर्दै हाम्रो चाहिँ त्यो
कार्य सञ्चालन हुने व्यवहार गर्दै यो सभा यही प्रथम उसको उद्घाटन सत्रको यो उद्घाटन समाप्त भई दोस्रो बन्द सत्रको लागि यहाँ सबै प्रतिदिन अनुरोध गर्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। उपस्थित सबै पत्रकार साथीहरू र आगन्तुकज्यूहरू, अब 1 घण्टाको ब्रेक टाइम रहेको छ। त्यो समय अवधिमा सबैलाई खाना खान पाल्नु हुन म अनुरोध गर्दछु। खाना खाएर मात्र जानु होला। धन्यवाद।